अत्याधिक वर्षाले मुलुकका अधिकांश क्षेत्रमा धनजनको क्षति पुर्याएको छ। वर्षासँगै आएको बाढी र पहिरोले हजारौं घर डुबानमा परेका छन् भने लाखौं मानिसहरू विस्थापित बनेका छन्। वर्षासँगै बाढी र पहिरो सधैं भोग्नु परिरहेको पीडा र दोहोरिरहेको घटना भए पनि यस्ता घटनाको न्यूनीकरण भने हुन सकेको छैन। एक रिपोर्ट। सोमबार काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा भारी वर्षा भयो। अविरल वर्षासँगै आएको केही घण्टाको बाढीले नदी आसपास क्षेत्रका हजारौँ बासिन्दा विस्थापित भए भने सयौँ घर डुबानमा परे। यो एक प्रतिनिधिमूलक घटना मात्रै हो। वर्षायाम सुरु भएसँगै तराईतिर बाढीले वितण्डा मचाउँछ भने पहाड र हिमाली क्षेत्रका बासिन्दालाई पहिरोको जोखिमले पिरोलिरहेको हुन्छ। प्राकृतिक विपत्तिको समस्या समाधानका लागि स्थानीय सरकारदेखि प्रदेश र केन्द्र सरकारसम्मका निकाय गठन भएका छन्। ऐन कानुन वा नीति नियम र नियमावली पनि नभएका होइनन्। तर मनसुनजन्य लगायत प्राकृतिक विपत्तिका घटना प्रत्येक वर्ष जसो बढ्दो अवस्थामा छन्। नीति नियम बन्ने र प्रभावकारी कार्यान्वयन हुन नसकेका कारण प्राकृतिक प्रकोप तथा मनसुनजन्य घटनामा बढोत्तरी भएको स्वयं सरकारको स्वीकारोक्ति छ। विकास र विपदलाई सँगसँगै मेन स्ट्रिमिङमा राखेर चाहिँ अगाडि जानुपर्ने हुन्छ। हामीले विपद जस्तो विकासको काम गर्न थाल्यौँ भने यो विपद पनि आउन सक्छ है, यो जोखिम पनि हुन सक्छ है, रिस्क पनि छ है भनेर रिस्कको एनालाइसिस गरेर त्यसको आधारमा काम गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ त्यसको अभावले बढी मात्रामा विपदका घटनाहरू घटिरहेका छन्। समय परिस्थिति बुझेर आवश्यक तयारी र सचेतनाका कार्यक्रम नियमित नगरेकै कारण मनसुनजन्य घटना न्यूनीकरण नभएको विज्ञहरू बताउँछन्। नगरपालिकासँग विज्ञता हासिल गरेका स्थायी दरबन्दीमा चाहिए जति विज्ञहरू कार्यरत छैनन्। उनीहरूले एउटा नक्सा चाहिँ ठिक छ भनिदिन्छन्, तर त्यो घर बनिराखेको ठाउँमा बाढी आउने ठाउँ हो कि होइन, त्यहाँ कथन कता चाहिँ बाढी आयो भने कसरी सुरक्षित रहने, यी कुनै कुरामा सरोकार नराखेको हुनाले यो समस्या भएको हो। पछिल्लो अध्यावधिक सरकारी विवरण अनुसार गत जेठ 31 यता नेपालमा मनसुनजन्य 178 घटना भएका छन्। त्यसमा हालसम्म 124जनाको मृत्यु भएको छ भने 47जना बेपत्ता भएका छन्। घाइतेको सङ्ख्या 125 पुगेको छ। यस्तै वर्षाका कारण भएका विभिन्न विपदका घटनाहरूमा 830 घरहरू पूर्ण रूपमा क्षति भएका छन् भने 129 घरहरूमा आंशिक क्षति पुगेको छ। केही घण्टा पानी पर्दा जलमग्न हुन्छन् सहरहरू। जस्तै सहर बसाउनु अघिको प्लानिङमा प्रश्न उठ्छ नै, न उपयुक्त ढल निकास छ न योजनाबद्ध बस्ती विकास। तर यही नाममा राज्यको अरबौँ रकम वर्षै नै खर्च हुँदै आएको छ, तर त्यो रकम बालुवामा पानी हाले जस्तो मात्रै छ, परिणाम देखिएको छैन। केही घण्टा मात्रै पानी पर्दा पनि हुने वितण्डाले सरकारी योजना र सत्ता सञ्चालकको विगत पनि उदाङ्ग बनाएको छ। News24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नालिस्ट उपेन्द्र साईको रिपोर्ट।